नमस्कार साथीहरू, म आज यहाँहरू समक्ष नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियो कस्तो लाग्यो कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला र साथै आजसम्म पनि यस च्यानललाई यहाँले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर @चुरामुनी983 टाइप गरेर सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाएर क्लिक गरिदिनु होला र जब नयाँ भिडियोहरू अपलोड हुने गर्छ मबाट तब यहाँहरूले चाहिँ नोटिफिकेसन प्राप्त गर्नुहुनेछ भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। मेरो आजको विषयवस्तु हो नेप्से अल्फा मार्फत हामीले चाहिँ स्टकलाई स्क्रिनिङ गर्दा स्टक छनौट कसरी गर्ने। हामी स्टकलाई चाहिँ हामीले छनौट त गर्छौँ, तर लङ टर्म सर्ट टर्म कसरी छनौट गर्ने भन्ने विषय अन्तर्गत म यहाँहरूलाई त्यो विषय अन्तर्गत म यहाँहरूलाई बताउन गइरहेको छु। तपाईँले चाहिँ पहिले क्रोममा जानुहोस्, नेप्से अल्फा खोल्नुहोस्। नेप्से अल्फामा गएर तपाईँले सिधै ट्रेडिङ सिग्नलमा जानु होला। ट्रेडिङ सिग्नलमा गएर तपाईँले चाहिँ के गर्नुपर्छ त यहाँ टेक्निकल सिग्नल खोल्नु होला। अनि अहिले मैले अलरेडी यहाँ खोलिसकेको छु यहाँलाई होइन। म यहाँलाई चाहिँ यो आरएसआई मार्फत चाहिँ मैले यो टेक्निकलमा चाहिँ एउटा स्टकको चाहिँ तपाईँको टेक्निकल एनालिसिस पनि म चार्ट पनि गरेर देखाउने छु। चार्टमा पनि देखाउने छु कि यो कसरी चाहिँ हामीले चाहिँ स्क्रिन गरेर कसरी पत्ता लगाउने, कुन समयमा चाहिँ अब स्टकलाई चाहिँ बेच्ने हो, कुन समयमा चाहिँ स्टकलाई किन्नुपर्छ र कुन समयमा चाहिँ वेट एन्ड वाच गरेर बस्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष म आज बताउन गइरहेको छु। सर्वप्रथम म यहाँलाई देखाउन गइछु। अलरेडी मैले यो चार्ट खोलिसकेको छु होइन। यहाँ खोलिसकेपछि यहाँ सेक्टरमा जानु होला। यहाँ सेक्टरमा गएर देख्नुहुन्छ तपाईँले पहिलो यो सेक्टर सबै स्टेप बाई स्टेप आउँछ यहाँ। जस्तै कि तपाईँको अहिले पहिलो यो के आएछ त तपाईँको कमर्सियल ब्याङ्कको आएको छ होइन। कमर्सियल ब्याङ्कको आएको छ। अब हेर्नुहोस् मैले यहाँ अलरेडी कतिवटा पेज खोलिएको छ भने 215वटा पेज एन्ट्रिजहरू छन् यहाँ। ती 215 मध्येमा मैले तपाईँलाई दुईवटा खोलेँ। दुईमा खोल्दाखेरि पनि हेर्नुहोस् तपाईँको यहाँसम्म चाहिँ कमर्सियल ब्याङ्कको आयो, त्यसपछि डेभलप ब्याङ्कको आयो होइन। त्यस्तै गर्दै गर्दै सबै सेक्टरहरूका स्टेप बाई स्टेप सबै सेक्टरहरूका आउने गर्छ। जस्तै कि डेभलपमेन्ट ब्याङ्कपछि फाइनेन्स आयो होइन। तर म यहाँहरूलाई चाहिँ भिडियो धेरै लामो नहोस् हुनुको कारणले गर्दाखेरि भिडियो लामो नबनोस् भन्ने कारणको लागि यहाँहरू समक्ष मैले एउटा सर्ट भिडियो लिएर आएको छु। जस्तै कि मैले चाहिँ यहाँ अरू के होइन, यही कमर्सियल सेक्टरबाट तपाईँको एउटा जुन चाहिँ आरएसआई इन्डिकेटरलाई हेरेर आरएसआई इन्डिकेटर मापदण्ड अनुरूप म यहाँहरू समक्ष यो भिडियोलाई चाहिँ कसरी गर्ने यो सबै कुराहरू यहाँबाट तपाईँले सिक्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्नुहोस् प्राइस एक्सन 200 दिनको, 20 दिनको, 50 दिनको होइन। अनि सिम्पल मुभमेन्ट एभरेज, भोल्युम ट्रेन्ड, 3 मन्थ्स बेटा, 3 महिने बेटा, यो सबै कुराहरू तपाईँले यहाँबाट जानकारी लिन सक्नुहुन्छ। तर म चाहिँ यहाँलाई आरएसआईको बेसिसमा मात्रै एउटा स्टक छनौट गरेर देखाउने छु कसरी छनौट गर्नुपर्छ र त्यो स्टक अहिलेको अवस्थामा हामीले बेच्न सक्छौँ कि नै, के कस्तो अवस्था छ त्यो स्टकको, हामीले किन्न सक्छौँ कि नै, बेच्न सक्छौँ कि नै, त्यो विषय अन्तर्गत म यहाँहरू समक्ष छलफल गर्नेछु। कृपया मैले हेर्नेछु। हेर्नुहोस् यहाँ 40देखि 50सम्म हामीले चाहिँ 40देखि 45सम्म भनौँ न, 40देखि 45सम्म चाहिँ हामीले आरएसआईलाई चाहिँ के भन्छौँ त भनेपछि ओभर सोल्ड भएर अब चाहिँ नयाँ बाइङ सुरु भएको भन्ने कुरा हामीले बुझ्छौँ कि 40देखि 45सम्म। किनकि त्योदेखि 50देखि माथि गइसकेपछि 50देखि 70देखि नागिसकेपछि त्यो हामीले के बुझ्छौँ त, त्यसलाई ओभरबोट भनेर बोल्छौँ। अब ओभरबोट भइसकेपछि के हुन्छ, मान्छेहरू चाहिँ अलिकति हल्का उयो भएपछि प्यानिक भएर अटोमेटिक प्यानिक मतलब सिचुएसन त्यस्तै भयो भने सेल गर्न थालिहाल्छन्। त्यस कारणले गर्दाखेरि म तपाईँलाई यहाँहरू यो भिडियोमा मैले एउटा स्टक छनौट गरेँ। जस्तै कि मैले यहाँहरू समक्ष 40को भनौँ न 40देखि 45सम्मको भित्रको एउटा स्टक मैले यहाँ अहिले भर्खरै मैले एउटा स्टक दिएँ इबिएल होइन। इबिएल यो स्टक तपाईँको यहाँ देख्न सक्नुहुन्छ। यो स्टकले चाहिँ 43.91 तपाईँको चाहिँ आरएसआई रहेको रहेछ यसको। भनेपछि यो स्टकलाई मैले अहिले चयन गरेँ भनौँ। अब के गर्नका लागि भनेपछि किन्नका लागि, मसँग छैन भने म किन्छु, अब छ भने म यसलाई बेच्ने भन्ने उद्देश्यका साथ म यसलाई चाहिँ एनालिसिस गर्न गइरहेको छु है। यहाँ हेर्न सक्नुहुन्छ। यहाँले पहिले म यहाँ नेप्सेको यो टेक्निकल एनालिसिसमा गएँ। यहाँ गएर मैले त इबिएल खोलेँ, यसको चार्ट खोलेँ होइन। यहाँ चार्ट खोलेर मैले यहाँ हेरिसकेपछि यसको ट्रेन्ड हेर्छु म पहिला। अब यो हुन त अब यो स्ट्रङ कम्पनी हो, सबैलाई थाहा भएकै हो। एभरेज कम्पनी अहिले एनआइसिए ब्याङ्कसँग नै टक्कर दिएको ब्याङ्क हो यो अहिलेको अवस्थामा, कमर्सियल वाणिज्य ब्याङ्क हो। तर यसको
अहिलेको अवस्था कस्तो छ त? अहिले हामीले यसलाई किन्ने कि बेच्ने भनौँ न। पहिले किन्ने कि के गर्ने? अब जस्तै किन्नुपर्ने लगानीकर्ताहरूले चाहिँ के गर्नुपर्छ त भनेपछि यहाँ हेर्नुहोस् तपाईँको चाहिँ यसले चाहिँ के दिएछ त भनेपछि तपाईँको यो ट्रेन हेर्नु पर्दाखेरि ट्रेनले चाहिँ यो हायर हाई हायर लो हायर हाई हायर लो हायर हाई हायर लो, अनि यहाँबाट चाहिँ के छ त हायर लो, यो साइडवेसै गएको छ। अब चाहिँ मार्केटले के गरेछ त भनेपछि यहाँदेखि यो जुन यहाँ क्लोजिङ दिएको छ नि, यो यहाँ ओपन दिएर यहाँ क्लोजिङ दिएको छ, यतिमा क्लोजिङ भएको छ र यो क्लोजिङको हिसाबले हेर्नु पर्दाखेरि अब चाहिँ हामीले के गर्नुपर्छ त? अब अर्को मार्केटमा चाहिँ एकछिन पर्खेर चाहिँ वेट एन्ड वाचै गर्नुपर्ने आवश्यकता देखिएको छ यसमा। किनभनेपछि अब यो यसमा इन्डिसिजन अहिलेसम्म हामी डिसिजन लिन सकेका छैनौँ। किन? मार्केट हेर्नुहोस् तपाईँको मार्केटको ट्रेन्ड लोयरमा गएको छ, तलतिरको छ, डाउन ट्रेन्ड भएको छ, डाउन ट्रेन्डतिर गइरहेको छ मार्केट। यहाँसम्म डाउन ट्रेन्ड गएको थियो, यहाँबाट उठ्यो, यहाँ उठ्यो, फेरि यहाँबाट फेरि के भयो त मार्केट घटेर यहाँ आएको छ। भनेपछि मार्केटको केही सीमित पोइन्टले गर्दाखेरि पनि मार्केट के छ त डाउन ट्रेन्डमा छ भन्ने कुरा हामीले बुझ्छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले चाहिँ यसलाई किन्न भन्ने कुरा किन्न हामीले सक्दैनौँ। किनभने चाहिँ हामीले एकछिन वेट गर्नुपर्छ, वेट एन्ड वाच गर्नुपर्छ, त्यस पश्चात हामी किनौँ। अब बेच्ने कुरामा चाहिँ हामीले के गर्न सक्छ त? यसलाई अहिले हामीले बेच्न पनि सक्दैनौँ। किनभनेपछि मार्केट यहाँबाट डाउन ट्रेन्डमा गएको छ। यो मार्केट त अब यहाँबाट त उठ्ने नै हो नि त, यहाँसम्म उठ्ने हो नि त मार्केट, हो कि नै? त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त? अहिले अब अहिलेको अवस्थामा चाहिँ किन्नु पनि सक्दैनौँ, हामीले सेल गर्नु पनि सक्दैनौँ। त्यस कारणले गर्दा यहाँ माथि जान पनि सक्छ, ओह्रालो लाग्न पनि सक्छ, उकालो बढ्न पनि सक्छ, ओह्रालो लाग्न पनि सक्छ। त्यस कारणले गर्दा यसलाई के गर्नु पर्यो त? हामीले चाहिँ होल्ड गरेर बस्नु पर्यो। जोसँग छ त्यसले होल्ड गर्ने, जोसँग छैन उसले चाहिँ अहिले यो स्टकलाई चाहिँ चयन नगर्ने, चुप्प लाएर बस्ने। यति भन्दै म आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर